नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्स को युनिट 4 मा छौं, जसमा छ एटिट्युड्स एन्ड रिएक्सन्स। है ओके, तपाईसँग बुक छ भनेदेखि पेज नम्बर 32 पल्टाउनु होला। पेज नम्बर 32 है, जसमा छ 4.2 मा verbs एन्ड एड्जेक्टिभ भनेर। है म आज त्यसको बारेमा कुरा गर्छु। फर्स्टमा छ write down the adjectival forms of the verbs below भनेर भनिएको छ। अब verb depress को depressing, offend को offensive छ। यस्तै गरी अब अरूको कुरा गरौँ है। म यहाँ लेख्छु, तपाईहरु हेर्नु होला है, र तपाईहरुलाई आउँछ भने तपाईहरुले पनि कपीमा लेख्न सक्नुहुन्छ र बुक खाली छ हैन, बुकमा पनि लेख्न सक्नुहुन्छ यदि तपाईसँग कलम छ भनेदेखि। ओके, इम्प्रेस, इम्प्रेस को इम्प्रेसिभ, इम्प्रेस इम्प्रेसिभ। अफेन्ड को माथि दिएको छ अफेन्सिभ, अफेन्ड अफेन्सिभ। एट्र्याक्ट, एट्र्याक्ट को के होला भन्नुस् त? एट्र्याक्टिभ है, एड्जेक्टिभ एट्र्याक्ट को एट्र्याक्टिभ। त्यसपछि एक्साइट, एक्साइट एक्साइटिङ, यसमा एक्साइटिभ हुँदैन, एक्साइटिङ। इन्ट्रेस्ट, इन्ट्रेस्ट इन्ट्रेस्टिङ, इन्ट्रेस्ट इन्ट्रेस्टिङ। अफेन्ड को माथि माथि भइसक्यो। अब यस्तै गरी इरिटेट, इरिटेट इरिटेटिङ, इरिटेट इरिटेटिङ। confuse, confuse confusing, confuse confusing। shock, shocking, shock shocking। upset, upsetting, upset upsetting। त्यसपछि astonish, astonish astonishing, astonish astonishing। यस्तै गरी amuse, ओके amusing, ठीक छ, amuse amusing। अब तपाईहरुलाई एड्जेक्टिभ भनेको त थाहा छ है। ल मैले त्यही पनि भन्दै, एड्जेक्टिभ भनेको के हो त? विशेषण हो, जसले चाहिँ केही कुराको विशेषता जनाउँछ है। एड्जेक्टिभ इज अ वर्ड दैट डिस्क्राइब्स क्वालिटी और स्टेज अफ अ नाउन है। कस्तो स्टेटमा छ त, अथवा त्यो नाउनको चाहिँ क्वालिटी के हो त हैन, त्यसको राम्रो छ कि नराम्रो छ कि, एक्साइटिङ छ कि, बोरिङ छ कि, अपसेट छ कि, सकिङ छ कि, हो यस्तो यस्तो चाहिँ के हो त है। ठीक छ, एड्जेक्टिभ हो भनेर मैले अगाडिको कुरा सुरु गरेँ। अब तल हेर्नुहोस्, वर्किङ ग्रुप्स टक अबाउट द पिपल and things below, use an appropriate expression from the list भनेर भनेको छ है। अब एक्जाम्पलमा पोलिटिक्सको कुरा गर्नु पर्यो। यहाँनिर 3 जना हैन, 4 जना छ। यसले भन्यो, व्हाट डु यु थिंक अफ पोलिटिक्स? बी, ओ आई फाइन्ड पोलिटिक्स भेरी डिप्रेसिङ। अब सीले भन्छ, यस पोलिटिक्स डिप्रेसेस मी टू। डी, yes I agree, I get terribly depressed when people talk about politics भनेर भनेको छ। र अरू हामीले कुरा गर्नु पर्यो हुन्छ। ओके, 1 मा हेर्नुहोस्, वर्ल्ड कप फुटबल भनेर भनेको छ। अब वर्ल्ड कप फुटबल भन्ने बित्तिकै तपाईँले के फिल गर्नुहुन्छ त? म चाहिँ एकदम थ्रिलिङ फिल गर्छु, एक्साइटिङ फिल गर्छु हैन। मलाई चाहिँ फुटबल अलि बढी नै मनपर्ने भएर हो कि। ओके, अब यसले भन्छ, व्हाट डु यु थिंक अफ द वर्ल्ड कप फुटबल? What do you think of World Cup football? भनेर भन्दाखेरि बीले भन्छ, oh I find the World Cup football really thrilling, really thrilling। मैले थ्रिल शब्दको प्रयोग गरेँ, really thrilling। हेर्नुस् है, मैले माथिकै स्ट्रक्चर प्रयोग गरिरहेको छु। सी, yes the World Cup football thrills me too। The World Cup football
The World Cup football thrills me too. Thrills me too. यस्तै गरी डीले भन्छ yes, I agree. Yes, I agree. I get extremely thrilled when people talk about मैले माथिकै पोलिटिक्सको कुरा गरेँ about the World Cup football. I get extremely thrilled when people talk about the World Cup football. The World Cup. हेर्नुहोस् है, यसमा मैले माथिकै स्ट्रक्चर प्रयोग गरेँ र आफ्नो हैन कस्तो लाग्छ त मलाई भनेर त्यो चाहिँ एडजेक्टिभको प्रयोग गरेँ. सिमिलरली म अरू पनि गर्छु 2-3 वटा 4-5 वटा नै. ओके, people who speak several languages. अब यसले सोध्छ, what do you think of people who speak several languages? What do you think of people who speak several languages? Several languages. अब बीले भन्छ, oh, I find the people who speak several languages really amazing. है, हामी अमेजको कुरा गरौँ. really amazing, मलाई त amazing लाग्छ. अब सीले भन्छ yes, है, yes, the people who speak several languages amaze me too. र डीले भन्छ yes, I agree. अब yes, I agree. I get very much amazed when people talk about them. ठिक छ. सिमिलरली अब 3 मा हेर्नुस् त, people who talk about themselves. हैन, अब मान्छेले आफ्नै बारेमा कुरा गर्यो भने तपाईले कस्तो फिल गर्नुहुन्छ त? ल, यसले सोध्छ, what do you think of the people who talk about themselves? तिमीले के सोच्छौ ती मान्छेहरूको बारेमा जसले चाहिँ आफ्नै बारेमा कुरा गर्छ, हैन, आफ्नै बयान गर्छ, आफ्नै बारेमा मात्रै कुरा गर्छ. मलाई चाहिँ एकदम एनोइङ लाग्छ, हैन, चर्को लाग्छ. Oh, I find the people who talk about themselves really annoying. मलाई एकदमै एनोइङ लाग्छ. अब सीले भन्छ yes, the people who talks about themselves annoy me too. मलाई पनि एकदम झर्को लाग्छ, दिक्क लाग्छ, सुन्नै मन लाग्दैन. annoy me too. अब फेरि डीले भन्छ yes, I agree. I get annoyed. मैले माथिकै स्ट्रक्चर फलो गरेको छु सबै. when people talk about people who talk about themselves.
ओके नेक्स्ट वान हेर्नुहोस् त 4 नम्बरमा एकदमै रमाइलो छ के त भन्दाखेरि चाहिँ पिपल विथ डर्टी फिङ्गर नेल्स होइन अब यसले सोध्छ होइन मान्छेहरू जसको चाहिँ डर्टी फिङ्गर नेल्स छ उनीहरूको बारेमा के सोध्छौ भन्ने कुरा छ What do you think of the people with dirty fingernails होइन तिम्रो त्यसको बारेमा के विचार छ त भनेर भन्दाखेरि मलाई चाहिँ एकदमै डिस्गस्टिङ लाग्छ एकदमै फोहोरी लाग्छ मन पर्दैन भन्ने कुरा गर्नु पर्यो आई फाइन्ड people with dirty nails really disgusting अब सीले भन्छ yes people with dirty fingernails disgust me too yes people with dirty fingernails disgust me too similarly D ले भन्छ yes I agree होइन I get disgust when people talk about people with dirty fingernails when people मलाई त अरू मान्छेले कुरा गरेको सुन्दा नै हैन त्यो डर्टी फिङ्गर नेल्स भएको मान्छेहरूको कुरा गरेको सुन्दा नै चाहिँ घिन लाग्छ मन पर्दैन विथ डर्टी फिङ्गर नेल्स ओके यस्तै गरी अर्को पनि गरिहालौँ 5 मा स्लिम पिपल भनेर छ है अब स्लिम पिपलको बारेमा तपाईको ओपिनियनहरु व्हाट डु यु थिंक अफ स्लिम पिपल What do you think of slim people? अब तपाईलाई कस्तो लाग्छ मलाई सरी त्यसको लागि ओके What do you think of slim people? हैन अब कस्तो लाग्छ त भन्दाखेरि मलाई चाहिँ एकदमै एट्र्याक्टिभ लाग्छ Oh, I find slim people attractive. मलाई एकदमै एट्र्याक्टिभ लाग्छ यस्तै गरी yes slim people attracts me too. Yes, slim people attract me too. यस्तै गरी Yes, I agree. I get attracted when people talk about slim people. People talk about slim people. ठीक छ ओके मैले 6 7 8 चाहिँ तपाईको लागि छोड्दिए है त सजिलो छ एउटै प्याटर्नमा भएको कारणले मैले धेरै टाइम लिन चाहिन अब हरर फिल्म्सको कुरा गर्दाखेरि टेरिफाईको कुरा गर्न सक्नुहुन्छ पीपल हु स्वेयर को कुरा गर्दाखेरि अफेन्ड हैन त्यसपछि पीपल हु विशल अल द टाइम को लागि N.O को प्रयोग गर्न सक्नुहुन्छ है ओके यसरी तपाईले गर्नुभयो भने यसमा केही समस्या छैन यसमा नयाँ कुरा केही छैन सर्टेन कुन एडजेक्टिभ युज गर्ने र त्यसलाई चाहिँ माथिको स्ट्रक्चरमा जुन दिएको छ टेम्प्लेट त्यसमा फलो गर्नु पर्यो है र मैले अब सिधै तपाईलाई पेज नम्बर 35 मा लग्न चाहे है र हामी 33 को चाहिँ अर्को भिडियोमा गर्छौं 33 को अलि इम्पोर्टेन्ट छ है त र अर्को एउटा इम्पोर्टेन्ट एक्सरसाइज छ पेज नम्बर 35 को हुन्छ पेज नम्बर 35 पेज नम्बर 35 मा हेर्नुस् त 4.7 मा जजिङ क्यारेक्टर भनेर छ यो चाहिँ अलि इम्पोर्टेन्ट भएको कारणले मैले तपाईलाई चाहिँ गराउन चाहे हुन्छ ओके अब हाउ वुड यु डिस्क्राइब अ पर्सन हु भनेर भनिएको छ ठीक छ अब कस्तो मान्छेलाई के चाहिँ भन्ने त भनेर भन्नु पर्यो हुन्छ यो चाहिँ अलिकति एक्जामको भ्यूले हेर्दा पनि इम्पोर्टेन्ट छ है त ओके 1 मा हेर्नुस् त गिव्स अवे लट्स अफ मनी
gives away lots of money. र अर्को त्यसमै छ never buys a drink. अब के त यस्तो मान्छे छ जसले चाहिँ पैसालाई चाहिँ मतलब गर्दैन, दिन दुखी हैन, निडी मान्छेलाई दिन्छ भनेदेखि त्यस्तो मान्छेलाई के भन्ने त भन्दाखेरि generous. नेभर बाइज अ ड्रिङ्क, कहिले पनि केही नै किन्दैन हैन, मक्खीचुस भनेर भन्छ नि हैन, हो त्यस्तै एकदम महाकन्जुस भन्दाखेरि मीन अथवा स्टिङ्गी अथवा ग्रिडी, लोभी भनौँ न है। ल यस्तै गरी अब अरू गरौँ। 2 इजिली लुजेस हिज टेम्पर. इजिली लुजेस हिज टेम्पर. र अर्को एउटा छ never loses his temper हैन। अब चाँडै रिसाउने र ढिला र कहिले पनि नरिसाउने हैन, केही कुरा भन्न नपाउँदै एकदम रिसाइहाल्ने, जनक्क पारो ताक्ने भन्छ नि, हो इजिली लुजेस हिज टेम्पर को लागि क्विक टेम्पर्ड र नेभर लुजेस हिज टेम्पर, उसले आफ्नो चाहिँ हैन जुन टेम्पर चाहिँ कहिले पनि गुमाउँदैन भन्दाखेरि काम अथवा प्लेसिड भन्न सक्नुहुन्छ है, काम अथवा प्लेसिड। ठिक छ। सिमिलरली 3 मा हेरौँ हेल्प्स अदर पिपल, अरूलाई हेल्प गर्छ जसले, र अर्को चाहिँ आफ्नो बारेमा मात्रै सोच्छ हैन, त्यस्तो मान्छे नि हुन्छ नि है, only thinks about himself. Okay, helps other people, अरू मान्छेलाई सहयोग गर्ने मान्छेलाई सिम्पली हेल्पफुल भनौँ, र आफ्नो बारेमा मात्रै सोच्नेलाई सेल्फिस है, सेल्फिस भनौँ। 4 मा हेर्नुहोस् त जोक्स अबाउट एभ्रिथिङ, अर्को चाहिँ डजन्ट जोक्स अबाउट एनिथिङ। जोक्स अबाउट एभ्रिथिङ, हरेक कुराको बारेमा चाहिँ जोक गर्ने हैन, सिरियस नै नहुने, एभ्रिथिङ। अर्को चाहिँ डजन्ट जोक अबाउट एनिथिङ भनेर छ। अब हरेक कुरामा चाहिँ जोक गर्ने मान्छेलाई हामी के भन्छौँ त भन्दाखेरि फनी अथवा चेयरफुल, र केही कुरामा पनि जोक नगर्ने एकदमै सिरियस मान्छे हैन, सिरियस मान्छेले कहिले जोक गरेको देख्नु भएको छ त छैन नि। ओके 5 एक्सपेक्ट्स गुड थिङ्स टु ह्यापन, यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ है, यो वर्ड चाहिँ जहिले पनि आइरहन्छ र झुक्किनु पनि हुन्छ प्राय मान्छेहरू, अब झुक्किनु भएन है त। एक्सपेक्ट्स गुड थिङ्स टु ह्यापन भनेर छ एउटा, र अर्को एक्सपेक्ट्स ब्याड थिङ टु ह्यापन, ब्याड थिङ्स टु ह्यापन हैन। अब 2 प्रकारको मान्छे हुन्छ जसले चाहिँ अब फ्युचरमा चाहिँ जहिले पनि एकदमै राम्रो कुरा हुन्छ हैन, अहिले जे छ अहिले नराम्रो भए पनि फ्युचरमा चाहिँ राम्रो हुन्छ, राम्रो सोच्छ, पोजिटिभ थिङ्किङ राख्छ भनेदेखि त्यस्तो मान्छेलाई के भन्छ अप्टिमिस्टिक अथवा अप्टिमिस्ट भनेर भन्छ है, अप्टिमिस्टिक। र अब फ्युचरमा चाहिँ एकदमै नराम्रो हुन्छ, बर्बादै हुन्छ, खत्तमै हुन्छ हैन भन्नेलाई चाहिँ पेसिमिस्टिक भनेर भन्छ, पेसिमिस्टिक। ओके सिमिलरली 7 मा हेरौँ believes whatever you tell him, believes whatever you tell him। त्यसपछि doubts what you tell him, अब यस्तो मान्छे छ जसले चाहिँ उसलाई जे भने पनि पत्याउँछ हैन, अब हरेक कुरा पत्याउँछ क्या, भए नम्बरको जस्तो कुरा पनि पत्याउँछ भनेदेखि त्यस्तो मान्छेलाई के भन्छ त गलिबल भनेर भन्छ, के त गलिबल भनेर भन्छ। र सही कुरा भन्दा पनि नपत्याउने हैन, अब नराम्रो कुरा त गर्ने भएन, सही कुरा राम्रो कुरा गर्दाखेरि नि तपाईलाई पत्याउँदैन, डाउट गर्छ भनेदेखि त्यस्तो मान्छेलाई के भन्छ स्केप्टिकल, त्यस्तो मान्छेलाई स्पेक्टिकल भनेर भन्छ। ठिक छ। ओके
Similarly 8 मा worries about what people think. Worries about what people think. What people think. र अर्को चाहिँ के छ doesn't care what people think. एउटा यस्तो मान्छे छ जसले चाहिँ अरू मान्छेले के सोच्छ होला हैन, अरू मान्छेले नराम्रो सोच्छ कि मैले यो काम गरेँ भने हैन, अथवा के भन्छ कि अरू मान्छेले भनेर सोच्छ भने त्यो मान्छेलाई के भन्छ सेन्सिटिभ. एकदमै सेन्सिटिभ मान्छे, सानो सानो कुरामा पनि सेन्सिटिभ मान्छे. र अर्को डजन्ट केयर व्हाट पिपल थिंक. अरूले जेसुकै भन्नुहोस् आफूलाई बालै भएन हैन, बालै भएन भन्छ नि हैन, हो त्यस्तो मान्छेलाई चाहिँ इनसेन्सिटिभ भनेर भनिन्छ. ओके, अब मेरो फेभरेट कलर 10 मा हेरौँ. खै त मैले नि 6 नम्बरिङ नै बिगारेपछि हुन्छ त ल, सिधै 8 पछि 10 गरेको छु. यस्तो गऱ्यो भने त फेरि बर्बादै हुन्छ है. तपाईले नम्बर पनि नआउने सरले पढाउनु भएछ भनेर भन्नु होला, तर थोरै चुक्यो है त, यो धेरै भएर उतापट्टि नम्बरिङ नभएको भएर. ओके, 8 मा छ लाइक्स गोइङ टु पार्टिज. अब यस्तो मान्छे छ जसलाई चाहिँ पार्टीमा जान मनपर्छ. लाइक्स गोइङ टु पार्टिज. र अर्को यस्तो मान्छे छ जसलाई चाहिँ मनै पर्दैन पार्टीमा जानको लागि. डजन्ट लाइक गोइङ टु पार्टिज. ठिक छ. लाइक्स गोइङ टु पार्टिज लाइक के भन्ने त सोसिएबल अथवा आउटगोइङ. र अर्को छ डजन्ट लाइक गोइङ टु पार्टिज को लागि के भन्ने त भन्दाखेरि साई अथवा रिजर्भड अथवा इन्ट्रोभर्ट र एक्सट्रोभर्ट पनि भन्न सक्नुहुन्छ है केही मिनिङमा चाहिँ. ओके ल, यस्तै गरी 9 मा हेरौँ के छ त लेट्स पिपल डाउन भनेर छ. लेट्स पिपल डाउन. अर्को छ डजन्ट लेट पिपल डाउन. डजन्ट लेट पिपल डाउन. अब कोही मान्छे यस्तो हुन्छ जसले चाहिँ केही भरोसा गर्यो, भरोसाको चाहिँ काम नै नगर्ने, त्यस्तो मान्छेलाई के भन्छौँ त हैन, अनरिलायबल हैन, जसमा चाहिँ रिलाइ गर्न मिल्छ त मिल्दैन नि, अनरिलायबल. र अब कोही मान्छे यस्तो हुन्छ कि उसलाई काम केही सुम्पियो उसले चाहिँ गर्छ, हरेक काम गर्छ हैन, एकदमै रिलायबल छ. ओके ल, यस्तै गरी 10 मा हेरौँ has a high opinion of himself. आफ्नो बारेमा चाहिँ एकदमै राम्रो सोच्छ हैन, म चाहिँ एकदमै राम्रो हो, म ठुलो मान्छे हो भनेर सोच्छ. र अर्को चाहिँ उ चाहिँ जति नै राम्रो भए पनि उसले चाहिँ घमण्ड गर्दैन, उसले अरूलाई म यस्तो छु भनेर भन्दैन. ठिक छ ल. माथि हाई ओपिनियन अफ हिमसेल्फ भनेको के हो, भेन. तल डजन्ट बोस्ट भनेको के हो त, मोडेस्ट. डजन्ट बोस्ट, मोडेस्ट है. यो चाहिँ तपाईले सर र यो चाहिँ कन्ठै पार्नुपर्छ है त, केलाई के भनिन्छ भनेर यति कुरा जान्नुभयो भनेदेखि तपाईलाई चाहिँ गाह्रो हुँदैन. र म एक्चुअली सर र तपाईलाई चाहिँ पढेर भन्छु है त, तपाईले पनि दिमागमा राख्नु होला. गिव्स अवे lots of money, generous, never buys a drink, mean, stingy, greedy, easily loses his temper, quick-tempered, never loses his temper, calm, placid, helps other people, helpful, only thinks about himself, selfish, jokes about everything, funny, cheerful, doesn't joke about anything, serious, expects good thing to happen, optimistic, expects bad thing to happen, pessimistic, believes whatever you tell him, gullible, doubts what you tell him, skeptical, worries about what people think, sensitive, doesn't care what people think, insensitive, likes going to parties, sociable, outgoing, doesn't like going to parties, sly, reserved, lets people down, unreliable, doesn't let people down, reliable, has a high opinion of himself, vain, doesn't boast, modest. ठिक छ ल. यति कुरा जान्नु भएपछि र माथिको थोरै यो टेम्प्लेटको कुरा छ र यहाँ चाहिँ
थोरै एक्जिक्युटिभको कुरा पनि यति कुरा जान्नु भएपछि चाहिँ तपाईँलाई यो गर्न खासै गाह्रो हुँदैन भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु र यसमा छुटेको कुरा चाहिँ अरू भिडियोमा आउँछ त्यो चाहिँ मैले छुट्टै त्यो अलि एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट हुने र थोरै लामो पनि हुने भएकोले यसमा मैले राख्न चाहिनँ त्यति भन्दै यो भिडियो यहीँ टुङ्गाएँ थ्याङ्क यू सो मच फर वाचिङ तपाईँले केही बुझ्नुभएको छैन भनेदेखि कमेन्ट गर्न सक्नुहुनेछ अथवा डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन पनि गरेर भन्न सक्नुहुनेछ भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु Until next time, goodbye, keep learning, 𝘂𝗁𝘂𝗀𝗃. Peace.